तल बग्ने करनाली माथि बग्ने रेवा सिउडी समाई भलाभली बाउली समय सेवा सिउडी समाई भलाभली बाउली समय सेवा। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारण कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विविध स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना संस्कृतिविद विद्वान व्यक्तित्वलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, डाक्टर भक्त राई, जसले लोकगीत, त्यसमा पनि किराँत राईको लोक संस्कृतिमा विद्यावारिधि गर्नुभएको छ। किराँत राईको संस्कृति सभ्यताका बारेमा विद्यावारिधि गर्ने डाक्टर भक्त राई आज हाम्रो माझमा हुनुहुन्छ। डाक्टर साहब, म हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्ते। अब पूर्वाञ्चल नेपालको संस्कृतिको एउटा अमूल्य भण्डार, त्यहाँबाट धेरै खजनाहरू जम्मा गर्नुभयो, लेखनीमा लाग्नुभयो र विद्यावारिधि गर्नुभयो। उमेर त कलिलो हो, 29 सालको जन्म भोजपुरमा। अब कसरी यी कुराहरू अगाडि बढाउँ डाक्टर साहब? सर्वप्रथम त एउटा अत्यन्त महत्त्वपूर्ण चौतारी कार्यक्रममा यहाँ जस्तो एउटा सिद्धहस्त वरिष्ठ गायक अन्वेषकले मलाई बोलाइदिनु भयो, म आफैमा खुसी छु। स्वाभाविक यहाँले भने जस्तो हाम्रो अब पूर्वी नेपाल, जहाँ मूलतः किराँती संस्कृतिको ऐतिहासिक पदचापहरू, रैथाने संस्कृतिहरू पाइन्छ र म त्यहाँ जन्मिएर अध्ययन गर्दै गएँ। त्यसपछि एउटा कुनै जागिर भन्दा पनि स्वतन्त्र अध्येताको रूपमा यो देशको सेवा गरौँ कि भन्ने हिसाबले लागेर मूलतः संस्कृति, दर्शन, सभ्यता यही अध्ययन अनुसन्धानमा क्रियाशील छु। यो प्रेरणा कहाँबाट आयो? यो अत्यन्त समसामयिक प्रश्न यो पनि वास्तवमा, किनभने हाम्रो अधिकांशको लक्ष्य भनेको कसरी राम्रो पढ्ने, राम्रो जागिर खाने भन्ने नै हुन्छ, पैसा कमाउने भन्ने नै हुन्छ। अब यो अध्ययन अनुसन्धानतिर लाग्ने कतिपय कुरामा यो एक किसिमको बेरोजगारले गर्ने काम जस्तो पनि हाम्रो नेपाली समाजमा थियो, किनभने हामीले अनुसन्धान गरेर पनि बाँचिन्छ, जागिर बाहेक पनि बाँच्ने आधार छ भन्ने चिन्तनको, सामाजिक चिन्तनको विकास भएको देश। तर अहिले आएर चाहिँ हामी संसारको एउटा साँगुरो भयो, अहिले संसारभरका मान्छेहरू अनुसन्धान गरेर पनि देशको सेवा गर्न सकिन्छ भन्ने एउटा विकास भयो, चिन्तनको विकास भयो। त्यसैले मैले चाहिँ के सोचेँ भने अब एउटै क्षेत्रमा लागेर, एउटै पेसामा लागेर जागिर खाएँ भने होला मेरो परिवारलाई योगदान दिन सकौँला, मेरो परिवारलाई के गरौँला, तर आम समाज, समुदाय र राष्ट्रको लागि गर्ने भनेको यस्तै अनुसन्धान हो जुन कुरो सबैले गर्दैन र त्यस्ता लुकेका चिजहरूलाई, हराउन लागेका सांस्कृतिक हाम्रा चिजहरूलाई, जो हाम्रो नेपाली सम्पदाहरू, जो हाम्रो सम्पत्ति पनि हो, राष्ट्रिय सम्पत्ति नै हो, ती चिजहरूलाई उजागर गर्ने, अनुसन्धान गर्ने, प्रकाशन गर्ने र आम समाजमा पुर्याउने र ती हाम्रो सांस्कृतिक पहिचान बचाउनु भनेको राष्ट्रिय पहिचान बचाउनु भन्ने कुरामा लागौँ भनेर यतातिर म लागेँ। अब किराँत भगवान शिवको पनि एउटा स्वरूप, किराँतेश्वर महादेव भनेर काठमाडौँको सलेशमान्तक अथवा पशुपतिनाथको पूर्वमा भगवान शिवको मन्दिर, जहाँ पूजाआजा हुन्छ। सँगसँगै पूर्वाञ्चलका हरेक जिल्लाहरू, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, यसै गरी शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, यो संस्कृतिले पुरा हराभरा भएको, पोतिएको। अब त्यसमा डाक्टर साहबले यो किराँत राईकै बारेमा अध्ययन गर्नुपर्छ भन्ने अठोट राख्नुभयो र किराँत साङपाङ राई संस्कृतिमा खमवा, दिमवा अथवा जाँडरक्सी परम्पराको पनि घनीभूत अध्ययन गर्नुभयो। यसको बारेमा अलिकति पाउन डाक्टर साहब। यो पनि असाध्यै राम्रो। संसारमा हरेक राष्ट्रमा यो मदिरा परम्पराको प्रचलन छ, सबै जातिमै प्रचलन छ। अब कतिपय संसारका विभिन्न जातिमा चाहिँ कतिपय जातिमा चाहिँ बिस्तारै बिस्तारै यो मदिरा सेवन गर्ने, मांसपान गर्ने हराउँदै गएछ। तर पनि अहिले समग्रमा भने संसारभरि मदिरा परम्परा छ। अनि मैले के सोच बनाएँ भने यो पूर्वीय सभ्यता र संस्कृतिबाट मदिरा परम्पराको सुरुवात भएछ कि पाश्चात्य सभ्यता र संस्कृतिबाट भन्ने एउटा खोज अनुसन्धान जागेको थियो। अनि पूर्वीभित्र पनि हाम्रा वैदिक वाङ्मयहरूमा, खास गरेर संस्कृत वाङ्मयहरूमा, खास गरेर ऋग्वेदका सबै मण्डलहरूमा सोमरसको बारेमा, सुराको बारेमा
प्रशस्त मात्रामा त्यहाँ हामी ऋचाहरू पाउँछौँ। त्यसो भए यहाँ आर्यहरूले सुरु गरे कि यहाँ चाहिँ अनार्यहरूले अथवा किराँतीले सुरु गरे त्यो पनि जिज्ञासा थियो मैले। त्यसपछि पाश्चात्य सभ्यता र पूर्वीय सभ्यता खास गरेर संसारमा कति प्रकारको मदिराहरू हुन्छन्, मदिरा बनाउने तरिकाहरू के हुन्छन् भन्ने मलाई जिज्ञासा थियो। त्यस कारणले मैले नेपाल एकाडेमीमा तत्कालीन उपकुलपति विष्णुदेव घिमिरे सर सल्यानमा मैले एउटा मदिराको बारेमा किराँत राई जातिमा मदिरा परम्परा भन्ने कार्यपत्र प्रस्तुत गरेको थिएँ। अनि उहाँले एकाडेमी बोलाएर यसको बारेमा अध्ययन गरेर साह्रै राम्रो विषय लाग्यो भन्नुभयो। त्यसपछि त्यहाँ थप गरेँ। त्यसपछि आदिवासी जनजाति उन्नयन राष्ट्रिय प्रतिष्ठानले पनि हरेक वर्ष 10-12 जना विद्वानहरूलाई विभिन्न विषयको अनुसन्धान गराउने गर्छ। त्यहाँ पनि त्यसलाई थप अध्ययन गरेँ र प्रकाशन गरेको छु। र यहाँले भने जस्तो यसमा चाहिँ मूलतः संसारमा मदिरा भनेको के हो, मदिराको कति प्रकारले उत्पादन गरिन्छ संसारमा, र पाश्चात्य सभ्यताबाट प्रारम्भ भयो कि पूर्वीय सभ्यताबाट प्रारम्भ भयो, र पूर्वभित्र पनि जतिखेर सोमलताबाट बनिन्थ्यो त्यो घोटेर त्यति बेला सोमलता सुरा बनाइन्थ्यो आर्यहरूले, वैदिक आर्यहरूले, त्यति बेला किराँतीहरूको प्रचलन चाहिँ थियो कि थिएन त? अहिले चाहिँ आएर हामी किराँतीहरूको चाहिँ हरेक जन्मदेखि मृत्यु संस्कार संस्कृतिमा चाहिँ अनिवार्य रूपमा मदिरा खास गरेर जाँड रक्सीको प्रयोग गरिन्छ। कहिलेदेखि प्रयोग गर्यो, किन गर्यो, यसको सांस्कृतिक पक्ष के छ, धार्मिक पक्ष के छ, स्वास्थ्यकै हिसाबले के छ भन्ने हिसाबले खोजी गर्नु थियो र मैले त्यही हिसाबले यो एउटा अध्ययन गरेर प्रकाशन गरेँ। अनि अर्को कुरा छ डाक्टर साहब कि एउटा अमूल्य खजना छ। आदरणीय दर्शकहरू, भनिन्छ नि स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते, विद्वान सर्वत्र पूज्यते। हाम्रो अगाडि एकजना विद्वान व्यक्तित्व डाक्टर भक्तराई, जसको हामी कृतिका बारेमा पनि चर्चा गर्दैछौँ। पूर्वीय दर्शन यो पुस्तक अत्यन्तै उपयुक्त, अत्यन्तै पठनीय र हाम्रा सन्ततिहरू जो कलेजमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूको यो पढ्ने पर्ने पुस्तक पूर्वीय दर्शन। यसका बारेमा संक्षिप्त। धन्यवाद सर, असाध्यै राम्रो। यो पनि दर्शनलाई हामी हाउगुजीको रूपमा हामी आम मान्छेले सोध्छौँ, ओहो दर्शन भनेको त ठुल्ठुला बुढा मान्छेले पढ्ने, दार्शनिकहरूले पढ्ने, दारीजुङ्गा पालेकोले मात्रै पढ्ने हो, यो त हाम्रो सामान्य मान्छेले पढ्न सक्नुहुन्न भन्ने सोचाइ छ। तर हरेक व्यक्ति, सामान्य व्यक्तिको पनि एउटा बाँच्ने जीवन दर्शन हुन्छ, उसले संसारलाई हेर्ने दृष्टिकोण हुन्छ। त्यसैले जबसम्म मान्छेले सही दर्शन आत्मसात गर्दैन तब गलत बाटोमा जान्छ। त्यही भएर अहिले हाम्रो राजनीति रूपमा पनि एक किसिमको हामीले सोचे भन्दा जनताले सोचे जस्तो नभइरहेको अवस्था छ। किनभने हाम्रो राजनीतिक दर्शनै गलत भयो। राजनीतिमा लाग्नु भनेको प्रधानमन्त्री हुनु हो, मन्त्री हुनु हो, पैसा कमाउनु हो भन्ने खालको गलत चिन्तनले गर्न पनि हाम्रो राजनीतिहरू हामीले सोचे जस्तो भइरहेको छ। त्यसले त्यो कारणले पनि दर्शन, आम मान्छेलाई दर्शनको बारेमा बुझाउने भन्ने एउटा अभिप्राय। र दोस्रो अभिप्राय मैले पूर्वीय दर्शन भनेर किन नामाकरण गरेँ भने हाम्रो सामान्यतया नेपालका विश्वविद्यालयहरूमा सांस्कृतिक, धार्मिक, सांस्कृतिक विभिन्न एकाडेमिक संस्थानहरूमा पूर्वीय दर्शन भनेर यो 9वटा दर्शन, खास गरेर षड दर्शन भन्छ, 6वटा दर्शन, सांख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वैशेषिक मीमांसा र वेदान्त, 6वटा दर्शन जसले वेदलाई स्वीकार गर्छ त्यसलाई हामी आस्तिक दर्शन भन्छौँ। अनि 3वटा दर्शन छ जसले वेदलाई मान्दैन, जसलाई हामी नास्तिक दर्शन भन्छौँ, बौद्ध दर्शन, चारवाक र जैन। यो 9वटा दर्शनको बारेमा मात्रै अनुसन्धान हुने विश्वविद्यालयतिर। अनि मैले सोचेँ यत्रो पूर्वीय सभ्यता र संस्कृतिमा यी 9वटा दर्शन मात्रै होला त? यहाँका सयौँ रैथाने जातिहरू छन्, एसियामा त्यत्तिकै ठुला छन्, चाइनाका धेरै दर्शनहरू छन्। त्यही हिसाबले मैले चाइनाको विभिन्न दर्शनमध्ये त्यहाँको एउटा कन्फ्युसियस दर्शन चाहिँ त्यहाँको राज्यले अङ्गीकार गरेको छ, त्यो कन्फ्युसियस दर्शनलाई समेटेको छु। त्यसपछि यहाँ पनि हाम्रा विभिन्न रैथाने जातिहरू, खास गरेर मुन्डुमी दर्शनको बारेमा, मागुरु फालुङको दर्शनको बारेमा, अनि हाम्रो तन्त्रवादमा आधारित धामी झाँक्री परम्परा छ जुन बोनिजम भन्छ, त्यो बोन दर्शनको लगायत गरेर एकैचोटि नेपाली भाषामा पहिलोपटक 14वटा दर्शनको बारेमा मैले व्याख्या गरेँ। हुन त दर्शन आफैमा विशाल क्षेत्र, एउटा वेदान्त दर्शनको बारेमा, ब्रह्मको बारेमा मात्रै लेख्नु पर्यो भने 10वटा किताब बन्छ होइन। ब्रह्म सत्य, जगत मिथ्या भन्छ। अब ब्रह्म भने के हो, जगत भने के हो, कसरी ब्रह्म चाहिँ सत्य हो, जगत मिथ्या हो भनेर दृष्टिकोणलाई अघि सार्ने मात्रै हो भने 10वटा किताब बन्छ। तर पनि संक्षेपमा भए पनि कम्तीमा आम नेपाली समुदायलाई दर्शनहरू के कस्ता छन्, हाम्रा पूर्वीय दर्शनभित्र के पर्छन्, र दर्शनले कसरी हामीलाई समुन्नत जीवन बनाउन सक्छौँ, हाम्रो जीवनलाई सुखी बनाउन सक्छौँ भन्ने हिसाबले पनि केही न केही भयो भने ज्ञान होस् भन्ने हिसाबले मैले यो एकैचोटि पूर्वीय दर्शनमा हात लगाएको। यो लेख्न समय निकै लाग्यो। मैले 1 दशक त म सम्पर्कविहीन भएँ। मैले वैदिक बाङ्मेहरू खास गरेर संस्कृत नबुझ्ने हुनाले धेरै संस्कृतका विद्वान प्राध्यापकहरू सरहरूसँग अन्तर्ग्रहण गर्ने, उहाँहरूसँग बस्ने, त्यसपछि अङ्ग्रेजीमा अनुवाद भएका सामग्रीहरू भए, साङ्ख्य दर्शनकोदेखि लिएर बौद्ध दर्शनको बारेमा धेरै त्रिपिटकहरू अध्ययन गर्नेदेखि लिएर म 1 दशक त झन्डै
पागल जस्तै भएर लागेरै मैले खोज्नु पर्यो किनभने अत्यन्त विशाल क्षेत्र पनि हो दर्शन भनेको र फेरि यस्तै किताबहरू आम मानिसमा आउने प्रकाशन हुने हुनाले यस्ता चिजहरूमा विवाद आउने पनि हुनु भएन सबै दर्शनलाई समान रूपले हेर्नु पर्यो यो दर्शन खराब यो राम्रो भन्नु नि पाइँदैन हामी अनुसन्धाताले जे छ त्यो दार्शनिक दृष्टिकोण त्यसको प्राणभूत तत्त्व त्यसलाई सरलकै उतार्नु पर्ने आम मान्छेलाई फेरि सरल पनि बनाउनु पर्ने छ किनभने धेरै विद्वानहरूले मलाई के भन्नु भने अहिलेसम्म पढेको किताबमध्ये अत्यन्त सरल ढङ्गले बुझाएको वेदान्त दर्शन के हो न्याय दर्शन के हो योग दर्शन के हो मीमांसा दर्शन के हो चार्वाक दर्शन के हो भनेर मैले पहिलोचोटि पढाएँ भनेर आम विश्व त्यही भएर अहिले 3 वा 4 वटा विश्वविद्यालय पाठ्यक्रममा पनि पढाइ हुन्छ एमफिल र पिएचडी तहको त्यही भएर मैले दुःख गरेको चाहिँ कम्तीमा अहिले मलाई आनन्द लागिरहेको छ कम्तीमा आम विद्वानहरूले पाठकहरूले यसलाई मन पराइदिनु भयो त्यसैले म अत्यन्त खुसी छु धेरै धेरै धन्यवाद छ यहाँ त एउटा किराँत संस्कृतिको पनि विज्ञ व्यक्तित्व हुनुहुन्छ किराँत संस्कृतिमा धेरै गीतहरू छन् लोकगीतका धेरै धेरै भाकाहरू उपासनाका कुराहरू छन् समाजका प्रतिबिम्बका कुराहरू छन् आर्थिक सामाजिकका ती महत्त्वका कुराहरू पनि समावेश छन् डाक्टर साहब म खुसुक अनुरोध गर्न चाहन्छु के गीत गाउन अनुकूल मिल्छ ठिक छ अब चौतारी कार्यक्रम हो अब हजुर जस्तो फेरि वरिष्ठ गायक हुनुहुन्छ अब देउडाको अभियन्ता पनि हुनुहुन्छ अन्वेषक हुनुहुन्छ चर्चा राम्रो गर्नुभयो मैले अघि नै भने मैले लोकगीत त्यसमा नि खास गरेर किराँत राई जातिमा प्रचलित लोकगीतको बारेमा पिएचडी गरेँ किन पनि गरेँ भने संसारमा लोकसाहित्यभित्रको एउटा महत्त्वपूर्ण अङ्ग लोकगीत जहाँ समाजको दर्शन छ भाषा छ संस्कृति छ वेशभूषा छ खानपान छ समग्रको चित्रण चाहिँ गीतभित्र पाइन्छ खास गरेर लोकगीतभित्र त्यसैले लोकगीतको अध्ययनबाट जुन जातिको समुदायको वर्गको हामीले अध्ययन गर्छौँ लोकगीतको त्यो जाति समुदाय वर्गको स्पष्ट रूपमा चित्रण हुन्छ लोकगीतभित्र त्यसैले लोकगीतभित्र गाए जस्तो उडाउन लागि एलै घाँसे दाउरेले धरानको बाटो लान्छा लाउरेले अब यो गीतमा के भेटिन्छ भने धरानको बाटो लान्छा लाउरेले भनेको लाउरे प्रथा आएपछि जब गल्लावल सिस्टम थियो धरानमा क्याम्प थियो पूर्वको राम्रा राईहरूलाई किराँतीहरूलाई चाहिँ धरानको बाटो लाउरेलाई लान्थ्यो त्यो छोरी चेलीको पीडा लाउरेले अब बिहे गरेर लाने दुईटा त्यहाँ एउटा प्रताडना छ एउटा हामी जस्तो चाउरेको राम्रो केटी जाति लाउरेर उडाइदिने त्यो प्रताडना पनि त अभिव्यक्ति भयो अर्को छोरीचेली के भने त्यहाँ चाहिँ लाउरीले लाने चलन छ भने एउटा गीतभित्र घाँस दाउराको कुरा पनि आए र त्यो लाउरे परम्परा जतिखेर हामी सेकेन्ड वर्ल्ड वार पछि जब सुगौली सन्धिपछि लाउरे जाने प्रथा चले त्यो दुईटा चित्र आउँछ जस्तो अर्को एक टुक्रा रक्सी गिलेनमा चढाएर लैजा सेतो पिलेनमा अब यहाँ रक्सी भनेपछि त्यो मदिरा संस्कृतिको कुरा पनि आयो किनकि त्यो जाँड रक्सी खाने चलन रहेछ है त्यो पनि कहिले गिलेनमा त्यो गिलेनभन्दा अगाडि मटिया भन्ने चलन थिए अब त्यसले काल विभाजन पनि आउँछ लोकगीतभित्र कुन कालको गीत भनेर गिलेन आइसकेपछि पिलेन आइसकेपछि गिलेन र पिलेनको प्रचलन हाम्रो समाजमा आइसकेपछि यो गीत भन्ने कुरा त्यसै गरी यो लोकगीतभित्र समाजको इतिहासको कुरा पनि आउने भए कुन कालखण्डको कुरा आउने भए उसले खाने वेशभूषा आउने भए उसले पिउने चिजका कुराहरू आउने भए त्यसैले लोकगीतको अध्ययनमा यहाँ आफै विज्ञ हुनुहुन्छ त्यसले समाजको यति मिठो चित्रण गर्छ जसभित्र चाहिँ जुन एउटा हाम्रो अवयव भनौँ सांस्कृतिक अवयव लोकगीत त्योभित्र त्यहाँ भाषाको कुरा नआए चिन्तनको कुरा नआए चाडपर्वको कुरा नआए हरेक कुरा मुखरित हुने भएकोले लोकगीतको अध्ययनमा अत्यन्तै रुचि पनि लाग्ने र साँच्चीकै रमाइलो पनि अब सुदूर पूर्वका देउडादेखि सुदूर पश्चिमका देउडादेखि सुदूर पूर्वका हाकपारेसम्मका धेरै गीतहरूको सङ्गालो नेपाल यति सुन्दर मुलुक डाक्टर साहब हजुरले गाउनुभएको गीत मलाई मात्र होइन कि हाम्रा आदरणीय दर्शकहरूलाई पनि पुगेको छैन हजुर अझै सोच्नुहोला एउटा दुईटा गीत गाउनै पर्ने छ ठिक छ म यहाँनिर निवेदन के गर्न चाहन्छु भने आदरणीय दर्शकहरू पिताज्यू धनमान राई आमा व्रतमाया राईका पुत्र हुनुहुन्छ डाक्टर भक्त राई जो भोजपुर भन्ने बित्तिकै त इतिहासको ठुलो फुलबारी इतिहास हाम्रा पिता पुर्खाहरूले वासस्थान गरेको त्यो भोजपुरमा डाक्टर भक्त राईको जन्म हो फागुनको 15 गते पारिलो घामसँगै जाडो करिब गइसकेको
गर्मी नलागिसकेको बेलामा आमा बुवाले भक्तरालाई जन्माउनु भयो। भक्तराई 29 साल फागुन 15 गते भोजपुर। तुलसीमान स्मृति समाजको सल्लाहकार हुनुहुन्छ, लोकवार्ता परिषदका पूर्व महासचिव हुनुहुन्छ, जसलाई डाक्टर जयराज पन्त, अब नाम लिँदा नै काफी, डोटीको उज्यालो व्यक्ति, सुदूरपश्चिमको एउटा उज्यालो व्यक्ति, उहाँका कृति हामीसँग छन्, डाक्टर भक्तराईसँग छन्। तर जयराज पन्त हामी बीच हुनुहुन्न। नेपाल प्राज्ञिक अनुसन्धान परिषदको अध्यक्ष हुनुहुन्छ। यो प्राज्ञिक अनुसन्धान यो के कुरामा प्राज्ञिकता यसले हासिल गर्छ डाक्टर साहब? सधैँ राम्रो प्रश्न गर्नुभयो। मैले मूलतः म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा संस्कृति विज्ञको रूपमा पनि काम गर्छु अहिले हजुर। र ती बाहेक चाहिँ यो जुन नेपाल प्राज्ञिक अनुसन्धान केन्द्र भन्ने मेरो अनुसन्धान संस्था छ, त्यसले चाहिँ विभिन्न स्थानीय निकाय, प्रदेश तह र विभिन्न जात जातिका धर्म संस्कृतिका बारेमा अनुसन्धान गर्छौँ। र हाम्रा विभिन्न देशका विभिन्न ठाउँ, यस्तो नेपाल यस्तो देश हो लगभग 3 करोड जनसङ्ख्या छ, एउटा विकसित राष्ट्रको एउटा सहर जति जनसङ्ख्या छ हजुर। तर हामीसँग 140 जात जाति आइसक्यो। राष्ट्रिय जनगणना अनुसार 78 अनुसार 130 भन्दा बढी भाषाभाषी छ। हामीसँग यति धेरै विविधता छ सांस्कृतिक, धार्मिक, त्यो संसारमा कुनै देशमा पनि छैन। त्यसै भएकोले यो अनुसन्धान गर्न किन आवश्यक छ भने अहिलेको पुस्तालाई, जस्तो मानिलिउँ भोजपुरमा पुगेका क्षेत्रीहरू, बाहुनहरूलाई हामी कहिले त्यो ठाउँमा आयौँ, कुन पहिला क्षेत्री आए, कुन बाहुनहरू आए, हाम्रो परम्पराहरू कसरी विकसित भए, त्यो जिल्लामा तामाङ कहिले आए, मगर कहिले आए, गुरुङ कहिले आए, अनि उनीहरूको सांस्कृतिक परम्पराहरू के कस्ता छन्, कति लोप हुन आँटेका छन्, त्यसलाई कसरी संरक्षण गर्ने, किन संरक्षण गर्ने, र त्यो हाम्रो प्राकृतिक सांस्कृतिक विविधताहरूलाई कसरी आय आर्जनसँग जोड्ने, स्वरोजगारसँग जोड्ने, र हाम्रो प्रत्येक गाउँ, प्रत्येक जिल्ला र प्रत्येक समुदाय र देश समृद्ध गर्ने भन्ने महत्त्वपूर्ण आधार नै हाम्रो संस्कृति हो। किनभने संसारमा बेच्ने भनेकै हामीसँग कि प्रकृति छ कि संस्कृति छ। यदि प्रकृति सक्यो भने, संस्कृति सक्यो भने हामी सकिन्छौँ। त्यस भएले यसलाई संरक्षण गर्नुलाई चाहिन्छ भनेर मैले संस्थागत रूपमा लागेँ र अनुसन्धान यसैमा क्रियाशील गरेर अहिले मैले लगभग 40वटा भन्दा बढी गाउँपालिका नगरपालिकाको सांस्कृतिक अध्ययन गरिसकेका छु र 55वटा जति जातिको अगुवाहरूलाई तालिम दिइसकेको छु। उहाँहरूलाई यही अध्ययन क्षेत्रभित्र, यो क्षेत्रभित्र मन्त्रालय र मेरो संस्था गरेर। किनभने भने जातीय अगुवाहरू विभिन्न जात जातिको संस्थाहरू छ, जस्तो क्षेत्रीय समाजको जाति छ, तामाङ घेदुङ भन्छ, तामाङहरूको मगरहरूको मगर सङ्घ भन्ने छ, राईहरूको किराँत याखा भन्छ, लिम्बूहरूको याक्युङ चुमु भन्छ, नेवारहरूको मङ्कखला भने जस्तै उहाँहरूको अगुवालाई राखेर तपाईँहरूको संस्कृति संरक्षण गरिनुपर्छ, यो कारणले गर्नुपर्छ, संसारमा यो प्रकारको संस्कृतिहरू छ, यसलाई आयसँग यसरी जोड्ने, स्थानीय सरकारसँग यसरी समन्वय गर्ने भन्ने कुराहरू पनि आवश्यक छ। त्यो काम गर्छौँ। र किनभने हामीले संसारलाई देखाउने र बेच्ने भनेकै हाम्रो संस्कृति हो, र यही संस्कृतिकै आधारमा मात्रै हामी समुन्नत बन्न सक्छौँ। होइन भने यो वैदेशिक रोजगारले दिएको पैसाले त हामीलाई राणाकालदेखि आएको छ, पञ्चायतकालमा आएको छ, हामीले के गर्न सकेका छौँ, व्यापार घाटा यत्तिकै छ। त्यसले गर्दा हामीले बेच्नुबाट चिज बेच्न सकेनौँ। आज हामी काठमाडौँमा स्यान्डविच र बर्गर बेच्छौँ, डेनमार्क बनेको टुबर बेच्छौँ, क्यालिफोर्निया बनेको पेप्सी कोला फेन्टा बेच्छौँ, अन्त त धनी उही हुन्छ, हामी त भान्सै मात्र भयौँ। त्यसले बेच्ले के भन्दा हाम्रो संस्कृति, हाम्रो परिकार, हाम्रो खानपान, हाम्रो वेशभूषा, त्यही भएर संसारको मान्छे यहाँ आउँछ, त्यो कामको लागि पनि लाग्नुपर्छ भन्ने अभिप्राय नि म सबै कुरा छोडेर यस्तैमा लागेको छु। म डाक्टर साहबलाई एउटा रमाइलो पनि, हरेक कुरामा चासो राख्नुहुन्छ, संस्कृतिका हरेक विधामा निकै घोत लिएर अनुसन्धान गर्नु पर्यो हुन्थ्यो भन्ने जस्तो यहाँको विचार। यहाँले किराँत राईको त्यो संस्कृतिमा धेरै नाच्नुभयो, टुँडीखेलमा नाच्नुभयो, भोजपुरमा नाच्नुभयो, भोजपुरदेखि टुँडीखेलसम्म ल्याउनुभयो काठमाडौँको। कहिलेकाहीँ लोभ लाग्दैन देउडा संस्कृतिमा पनि मैले खेल्न पाए हुन्थ्यो, देउडा नाच्न पाए हुन्थ्यो भन्ने लाग्दैन? असाध्यै राम्रो प्रश्न, असाध्यै राम्रो। म अब हजुरको क्षेत्र सुदूरपश्चिमको लगभग सबै जिल्ला पुगेको छु, हुन त नेपालको सबै जिल्लै पुगेको छु, र हाम्रो साकेला नृत्य र देउडा नृत्यको स्टेपहरूको अध्ययन गर्नु पऱ्यो भनेर पुगेँ। भोजपुरमा सुदूरपश्चिमको हाम्रो प्राज्ञ यज्ञराज उपाध्यायज्यूहरू लगायतका, अनि हाम्रो एकजना दिदी पनि जानुभएको थियो, उहाँहरूलाई हामीले प्रदर्शन पनि गरायौँ। र यहाँले भने जस्तो अब त्यो देउडाको मेलोडी, खास गरेर लय र स्टेपहरू झन्नै मिल्छ, अनि गोडाको ताल पनि कता मिल्छ, र खास गरेर लयमा चाहिँ साकेला गीतको भन्दा पनि हाकपारे गीत भन्ने छ, जुन चाहिँ राई र लिम्बू दुईटामै प्रचलित छ। अलिकति एक टुक्रा गाउँ, अब त्यसपछि कतिको मिल्छ स्वयं विज्ञ भएकोले हजुरलाई थाहा भइहाल्छ।
माथि है बाट को मान्छे आयो हातैमा तीर बोकी कतिन्जेल बाँचौँ माइतीको घरमा मनैमा पिर बोकी यो टाइपको जङ्गलतिर एकान्तमा गाउने भेट भएर गाउने दुखान्त गीत हो। माइती घरभित्र बस्ने पीडा यसमा त मुखरित भएको छ। खास गरेर अहिले यस्तो प्रेम विवाह गर्ने चलन थिएन। उमेर बुढी भइन्जेल माग्नु आएन भने घरमै बस्नुपर्ने त्यो पीडा चेलीको पीडा भएको। अब यो लएर झन्डै झन्डै यहाँको ठाडो भाका अत्यन्त त्यति त नमिल्ला तर देउडामा ठाडो भाका अलिकति लयात्मक मेलोडिक हिसाबले झन्डै मिल्न सक्छ। र हाम्रो सुदूरपूर्वका हाकपारे र सुदूरपश्चिमका देउडा दुवैमा अत्यन्त मिठो लालित्य त्यो भनौँ न रागात्मक आह्लादित छ। हजुर त्यही छ भन्दै हुन्थ्यो। आदरणीय दर्शकहरू, धेरै पुरस्कार जनताको भावनाबाट पाउनुभएको डाक्टर भक्त राईले राष्ट्रिय प्रतिभा पुरस्कार 2077 सालमा, अन्तर्राष्ट्रिय साहित्य पुरस्कार 2068 सालमा, किराँत राई पुरस्कार 2072 साल लगायतका धेरै पुरस्कारहरूमा पुरस्कृत हुनुभएको व्यक्तित्व। यस्ता धेरै किताबहरू छन्, यहाँलाई थाहा छ। यी अनमोल संस्कृतिका रत्न हुन्, भण्डार हुन्। यसभित्र प्रवेश गर्नुहोला आदरणीय दर्शकहरू, जो जिज्ञासु हुनुहुन्छ। यो नेपालको आदिम संस्कृतिको पाटो डाक्टर भक्त राईले उगारिदिनु भयो र लोकगीतमा विद्या वारिदी गर्ने भक्त राई तेस्रो व्यक्ति होइन हजुर? पहिलो दाङका गोविन्द आचार्यज्यू, त्यसपछि कुसुमाकर, दोस्रो कुसुमाकर नेउपानेज्यू, तेस्रो भक्त राईज्यू, चौथो बेनी जङ्गम, हजुर बेनी जङ्गमज्यू। यस्ता विद्वान व्यक्तित्वहरूले कार्यक्रम चौतारीमा आएर हामीलाई माया गर्नुहुन्छ। डाक्टर साहब, छोटकरीमा भनौँ, हजुरले कतिवटा किताब लेख्नु भएको छ? मैले स्वतन्त्र रूपमा भाषा, साहित्य, संस्कृति र बाल साहित्य गरेर लगभग 26वटा, 3 दर्जन लगभग आसपास, 2 जना क्रस गरिसकेको छ। र अहिले लगभग यो साल 4वटा किताबहरू 2टा प्रेसमा गइसकेको छ। निरन्तर अब यो एक किसिमले यो नशा पनि हजुरको एउटा रहर पनि प्रतिबद्धता पनि हरेक साल कम्तीमा एउटा दुईटा किताबहरू केही दिउँ भन्ने हो नि त। पठन संस्कृति छैन नेपालमा अब पढ्ने, तैपनि यसले कुनै न कुनै आम पाठकहरूलाई, आम शोधार्थीहरूलाई, अनुसन्धातालाई काम गरिरहेको हुन्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रम चौतारीमा आइदिनु भयो। यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले जस्तो एउटा विशिष्ट व्यक्तित्वले मलाई सम्झिदिनु भयो। नेपाल टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक तथा यहाँलाई पनि हार्दिक आभार। धन्यवाद। डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। हवस् त, यहाँहरू सबैलाई धन्यवाद छ। नमस्कार।